नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। र अहिलेसम्म पनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभाव, आजको भिडियोमा चाहिँ विशेष के चर्चा रहन्छ भन्दा 2024 नेपालले खेल्ने क्रिकेट प्रतियोगिताहरूको बारेमा चर्चा रहनेछ। नेपालले घरेलु लिगमा व्यस्त रहनेछ, त्यस्तै गरेर नेपालले विभिन्न प्रतियोगिताहरू, विभिन्न सिरिजहरू खेल्दैछ र विभिन्न ठुला ठुला प्रतियोगिताहरू पनि नेपाल क्रिकेट टिमले खेल्दैछ। यसको बारेमा सम्पूर्ण जानकारी रहनेछ। नेपाल क्रिकेट टिमले 2024 कतिको व्यस्त तालिका रहेको छ त यो त क्यालले अझै क्यालेन्डर सार्वजनिक गरिसके स्पष्ट हुन्छ। त्योभन्दा पहिला पनि केही ठूला प्रतियोगिताहरू 2024 नेपालले खेल्दैछ र त्यसबाट उपलब्धि हासिल गर्नुपर्ने पनि देखिन्छ। दर्शकवृन्द, यस बारेमा चाहिँ आजको भिडियोमा अपडेट रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने च्यानललाई जरुर एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। र पछिल्लो समयमा नेपाली क्रिकेटमा भइरहेको गतिविधि र नेपाल क्रिकेट संघ क्यानले देखाएको यो व्यवस्था तपाईँलाई कस्तो लागिरहेको छ, सो बारेमा पनि कमेन्ट जरुर गरिदिनु होला। आउनु सब लागौ आजको भिडियो सामग्रीतर्फ नै। नेपाल क्रिकेट संघ क्यानले पछिल्लो समयमा नेपाली क्रिकेटलाई बेवास्ता गर्दै आइरहेको छ। पारस खड्का नेपाल क्रिकेट संघ क्यानमा आइसकेपछि पारस खड्का र चतुरबहादुर चन मिलेर निकै नै राम्रो कार्यहरू गर्नेछन् भनेर नेपाली फ्यान्सहरूले आशा गरेका थिए, नेपाली क्रिकेट प्रेमीहरूले आशा गरेका थिए, तर त्यो निराशामा परिणत भएको छ। तर पनि क्यानले वार्षिक क्यालेण्डर भने सार्वजनिक गर्न लागिरहेको छ। त्यसमा नेपाली फ्यान्सहरूले उम्मेद गरिरहेका छन् कि त्यसमा धेरैभन्दा धेरै नेपाली क्रिकेट टिमलाई बिजी राख्नको लागि, नेपाली क्रिकेट टिमको लागि निकै नै फाइदाजनक कुराहरू रहनेछ। नेपालका घरेलु लिग, नेपालले अन्तर्राष्ट्रिय स्तरका सिरिजहरू, त्रिकोणात्मक सिरिज र ओडिआई सिरिज, टी20 सिरिज पनि हुनेछ, समावेश गर्न सक्नेछ। टेस्ट नेसन र विभिन्न उत्कृष्ट ओडिआई नेसनहरूसँग पनि नेपाल क्रिकेट संघ क्यालले सिरिज राख्न सक्ने क्यालेण्डरमा समावेश गरिएको भन्ने कुराहरू पनि बाहिरिएको छ। तथापि यो क्यालेण्डर, वार्षिक क्यालेण्डर बाहिरिएपछि मात्रै यो यसमा चाहिँ सत्य कुरा थाहा हुनेछ। दर्शकबिन, र 2024 नेपाल क्रिकेट टिमले विभिन्न प्रतियोगिताहरू खेल्दैछ, यसबारेमा पनि चर्चा गरिहालौँ। प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिता, जुन घरेलु क्रिकेट प्रतियोगिता रहेको छ, ओडिआई फर्म्याटमा हुनेछ। यो सिनियरदेखि लिएर जुनियर खेलाडीहरूले पनि एउटा प्लेटफर्म पाउनेछन् नेपाली सिनियर टिममा आउनको लागि। एउटा राम्रो अवसरको रूपमा प्रधानमन्त्री कपलाई लिइन्छ र त्यहाँ छनौट प्रक्रियाहरू अहिले भइरहेका छन्। र अब प्रधानमन्त्री कपमा चाहिँ नेपाली खेलाडीहरूले कस्तो प्रदर्शन गर्छन् र नयाँ यङ ट्यालेन्टहरूले कस्तो प्रदर्शन गर्छन् भन्ने कुरामा पनि निर्भर रहन्छ। त्यस्तै गरेर नेपालले अर्को एउटा महत्वपूर्ण प्रतियोगिता सुरु हुन थालिसकेको छ। 2024 2027 चल्ने लिग दुईका म्याचहरू, जुन पहिलो म्याच नै आइसिसीले नेपाललाई दिएको छ, नेपालमा चाहिँ नामिबिया, नेपाल र नेदरल्यान्ड्स गरेर तीन देशबीचको त्रिकोणात्मक सिरिज हुनेछ। दर्शकवृन्द, यो ओडिआई सिरिज हुनेछ जुन विश्वकप 2027 लागि क्वालिफिकेसन हो। एउटा यो चाहिँ नेपालबाट नै सुरु हुन लागिरहेको छ। यो म्याच ठुलो म्याच रहेको छ, यसका धेरै म्याचहरू रहनेछन्। कमसेकम लिग टूका म्याचहरूमा चाहिँ 136 म्याचहरू सायद हुनेछन्। नेपाल क्रिकेट टिमले पनि 36 म्याच खेल्नुपर्ने हुन्छ, आफ्नो होम कन्डिसन र अवे कन्डिसनमा गएर खेल्नुपर्ने हुन्छ। दर्शकवृन्द, त्यस कारणले गर्दाखेरि पनि यो पनि निकै महत्व राख्नेछ 2024 लिएर, यो त 2027 नै चल्नेछ। त्यस्तै गरी अर्को एउटा प्रतियोगिता रहेको छ, एसिसी प्रिमियर कप, जुन टी20 प्रतियोगिता हुनेछ। एसिया कप छनौटको लागि एउटा मुख्य आधार रहनेछ एसिसी प्रिमियर कप। यो पनि नेपाल क्रिकेट टिमले खेल्न लागिरहेको छ, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहे। एसिसी प्रिमियर कप जुन अप्रेलमा हुने भनिएको छ, र एसिसी प्रिमियर कपमा च्याम्पियन बनिसकेपछि एसिया कपमा भारत र पाकिस्तान जस्ता देशहरूसँग नेपाल क्रिकेट टिमले खेल्न पाउनेछ। यो पनि एउटा सुवर्ण अवसर हुनेछ 2024 लागि। यो अप्रेलमा धेरै समय छैन, यो पनि आउन लागिरहेको छ, अप्रेलमा रहेको छ। त्यस्तै गरेर एसिसी प्रिमियर कपमा चाहिँ च्याम्पियन भएपछि एसिया कपमा खेल्न पाउने भए, एसिया कपमा छनौट हुने भयो भनेपछि च्याम्पियन नभए पनि सेकेन्ड र थर्ड भएको खण्डमा पनि एसिसी इमर्जिङ एसिया कप चाहिँ नेपाल क्रिकेट टिमले खेल्न पाउनेछन्। त्यहाँ जुन टेस्ट नेसनका ए टिमहरू चाहिँ खेल्ने गर्छन्, त्यहाँ चाहिँ हाम्रो नेपाल लगायत एसोसिएट नेसनहरूले चाहिँ सिनियर टिम पनि पठाउन सक्नेछ। दर्शकवृन्द, यो रहनेछ। र एसिसी प्रिमियर कपको हदमा चाहिँ के भन्नुपर्छ भन्दाखेरि चाहिँ, अब नेपालले 50 ओभरको एसिया कप त खेलिसकेको छ, अब टी20 एसिया कप पनि खेल्नुपर्छ नेपाल क्रिकेट टिमले, किनकि यो नेपाल क्रिकेट टिमको लागि राम्रो अवसर रहेको छ। एसिसी प्रिमियर कप हालाकि नेपालमा नहुने भन्ने कुरा छ, यो चाहिँ ओमान अथवा युएमा गरेर हुने भन्ने कुरा छ। यसको बारेमा आधिकारिक जानकारीहरू चाहिँ एसिसीले दिइरहेको छैन। क्यानका अनुसार चाहिँ ओमान र युएमा आधा आधा समूहको, जुन एक समूहको युएमा एक समूहको ओमानमा हुनेछ भन्ने कुरा चाहिँ रहेको छ। दर्शकवृन्द, त्यस कारणले गर्दाखेरि चाहिँ ओमान र युएमा हुन्छ, नेपाललाई अलिकति झट्का लाग्ने भएको छ। नेपालले चाहिँ बाहिरको कन्डिसनमा राम्रो प्रदर्शन गर्न सक्दैन, त्यो चाहिँ अब हेर्न बाँकी छ। अवै कन्डिसनमा पनि नेपालले राम्रो खेल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। यो चाहिँ यो म्याच अप्रेलमा हुनेछ र ओमान र युएमा हुनेछ, र त्यहाँ चाहिँ नेपाल, ओमान र युए टप 3 टिम हुन्। यी 3 टिमको चाहिँ
जे पनि हुन सक्छ जुन टिम पनि जान सक्छ यद्यपि नेपालले कुनै पनि टिमलाई कमजोर चाहिँ सोच्नु हुँदैन र यसको लागि तयारी गर्नुपर्छ अब टी20 एसिया कपमा पनि नेपाल जानुपर्छ त्यहाँ देखाउनुपर्छ पावर ओडीआई एसिया कपमा हामीले देखाउन सकेनौँ हाम्रो खेलाडीहरूले देखाउन सकेनन् सोचे अनुसार हाम्रो खेलाडीहरूमा जति पोटेन्सियल छ जति प्रतिभा छ त्यो चाहिँ ओडीआई एसिया कपमा चाहिँ देखाउन सकेनन् त्यसकारणले गर्दा टी20 एसिया कपमा चाहिँ देखाउनुपर्छ यो हाम्रो खेलाडीहरूको एउटा मुख्य आधार पनि टी20 खेल खेल्न माहिर छन् सबै खेलाडीहरू त्यसकारणले गर्दाखेरि पनि यो खेलमा चाहिँ देखाउनुपर्छ यसमा चाहिँ च्याम्पियन बनेर फेरि पनि एसिया कपमा जानुपर्छ बल्ल थाहा हुनेछ कि नेपालमा पनि पावर छ नेपालले पनि क्रिकेट खेल्न सक्छ भन्ने टाइपको थाहा हुन सक्नेछ हाम्रो छिमेकी राष्ट्रहरूलाई पनि थाहा हुन सकोस् भन्ने चाहिँ मलाई लाग्छ र त्यस्तै गरी नेपालले खेल्ने 2024 अर्को एउटा ठुलो प्रतियोगिता हो टी20 विश्वकप जुन अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा हुन लागिरहेको छ जुन जुनमा हुँदैछ दर्शक बान बाब्रो जुन प्रतियोगितामा नेपाल क्रिकेट टिमले पनि सहभागिता रहनेछ नेपाल लगायतका 20 टोलीले सहभागिता जनाउँदैछन् र त्यस प्रतियोगिताको लागि पनि नेपालले तयारी गर्नुपर्ने हुन्छ यो पनि नेपालको लागि एउटा महत्त्वपूर्ण र ऐतिहासिक प्रतियोगिता रहेको छ यसको लागि छुट्टै खालको तयारी नेपाल क्रिकेट सङ्घ क्यानले गर्ने भन्ने छ र यसमा चाहिँ तयारी अहिलेसम्म गरिरहेको छैन अब सुरुवात हुँदैछ यसमा पनि नेपाली क्रिकेट टिमले राम्रो प्रदर्शन गर्न सक्नेछ र त्यस्तै गरी अर्को रहेको छ नेपाल टी20 लिग नेपाल क्रिकेट सङ्घ क्यानले यसको बारेमा चाहिँ आधिकारिक जानकारी दिएको छैन 2024 नेपाल टी20 लिग हुने भन्ने कुरा छ त्यस्तै गरी विभिन्न घरेलु लिगहरू रहेका छन् त्यसमा पनि नेपाली खेलाडीहरू व्यस्त रहन्छन् र घरेलु लिगहरू जस्तै अब प्रधानमन्त्री कप भयो अन्य अन्य लिगहरू पनि भइरहन्छ त्यसमा चाहिँ नेपाली खेलाडीहरू व्यस्त रहन्छन् र त्योभन्दा व्यस्त चाहिँ नेपाली खेलाडीहरू आफ्नो त्रिकोणात्मक सिरिज र टी20 र ओडीआई सिरिजमा व्यस्त हुनेछन् यो चाहिँ वार्षिक क्यालेन्डरमा समेटिनेछ दर्शक महानुभावहरू त्यस्तै गरेर यसको अलावा नेपाल क्रिकेट सङ्घ क्यानले आयोजना गर्नेछ विभिन्न देशहरूसँग टी20 सिरिज र ओडीआई सिरिज विभिन्न टेस्ट नेसन र विभिन्न उत्कृष्ट ओडीआई टिमहरूसँग नेपाल क्रिकेट सङ्घ क्यानले ओडीआई सिरिज र टी20 सिरिज चाहिँ गर्न सक्नेछ यो पनि नेपाली खेलाडीहरूको लागि नेपाली टिमको लागि नेपाली फ्यान्सको लागि खुसीको खबर हुन सक्नेछ दर्शक महानुभावहरू अझै अन्य यस्ता थुप्रै प्रतियोगिताहरू नेपाल क्रिकेट टिमले खेल्नेछ यस बारेमा थप अर्को भिडियोमा चाहिँ मैले अपडेट गर्नेछु र नेपाल क्रिकेट सङ्घ क्यानले वार्षिक क्यालेन्डर समेटिसकेपछि पनि थाहा हुनेछ कुन कुन प्रतियोगिताहरू नेपाल क्रिकेट टिमले खेल्दैछ भन्ने कुराहरू पनि त्यहाँबाट थाहा हुनेछ दर्शक महानुभावहरू यसको बारेमा पनि थप अपडेटहरू मैले अर्को भिडियोमा चाहिँ लिएर आउनेछु सम्पूर्ण जानकारीको साथमा च्यानललाई सब्सक्राइब गरिदिनुहोला भिडियोलाई लाइक गरिदिनुहोला र नेपाल क्रिकेट टिमलाई बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नुहोला र 2024 धेरै ठुला ठुला प्रतियोगिता र ऐतिहासिक प्रतियोगिताहरू रहेका छन् त्यसको लागि अवश्य पनि नेपालले राम्रो प्रदर्शन गर्न सक्नेछ त्यसको लागि पनि बेस्ट अफ लक टिम नेपाल भनेर लेखिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला भिडियोलाई एक लाइक पनि गरिदिनुहोला भेट्नेछौँ अर्को नयाँ भिडियोको साथमा नयाँ सामग्रीसँगै अहिलेलाई पनि बिदा चाहन्छौँ बाबाई जय नेपाल जय नेपाली क्रिकेट